दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गवाली आजको श्रृङ्खलामा नेपालमा विभिन्न दलहरू ध्रुवीकरणको तयारीमा छन् खासगरी राप्रपा पनि अहिले राप्रपा नेपाल राप्रपा प्रजातान्त्रिक र खासगरी हिन्दू राज्यलाई अवलम्बन गर्न तयारी गरिरहेका दलहरू एक ठाउँमा उभिने तयारी पनि भएको हामीले जानकारी पाएका छौँ र यो सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राप्रपा प्रजातान्त्रिकका युवा नेता बसन्त विक्रम पाण्डे स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिक छु हजुर आराम ठिकै छ तपाईँ धेरै जिम्मेवारीमा बस्नुभयो यस अगाडि राप्रपा नेपालको राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुभयो हजुर अहिले राप्रपा प्रजातान्त्रिकको गुल्मी जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ यहाँले आफैले अस्वीकार गरिराख्नु भएको छ यो पद किन असन्तुष्ट हुनुहुन्छ तपाईँ यस्तो छ पहिलो कुरा त हामी नेपाली आमा कसरी बनिन् र नेपाली आमाको सन्तान हामी कसरी भयौँ भनेर त्यो जान्न जरुरी छ अब त्यो के हो भन्दा यो मुलुक बन्दा अथवा नेपाली आमा र नेपाली आमाका सन्तान हामी बन्दै गर्दा जति बेला यो मुलुक बन्यो यो मुलुक बन्दा वैदिक पद्धतिलाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको मुलुक हो यसको नेचुरल नेचर अथवा प्रकृति प्रदत्त कुरा के हो भने राजा प्रजा मिलेर निर्माण गरेको वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर निर्माण गरेको मुलुक हो र तत्कालीन समयका जो अभियन्ता थिए विषय नगर चाहिँ कालु पाँडेदेखि लिएर शिरपाल बडा महाराज धिराज पृथ्वीनारायण शाह सरकारसम्मका मान्छेहरू त्यही वैदिक मूल्य र मान्यताबाटै ओतप्रोत व्यक्तित्वहरू थिए र जस अन्तर्गत शिरपाल बडा महाराज धिराज पृथ्वीनारायण शाह सरकार गोरक्षनाथका प्रत्यक्ष आशीर्वाद पाएका एउटा वैदिक पात्र समेत थिए उनी मात्रै राजा थिएनन् त्यसैले गर्दा यो मुलुक राजा र प्रजा एक ठाउँ नबसुन्जेलसम्म कदाचित न समृद्धि हुनसक्छ न शान्ति हुनसक्छ न विकास हुनसक्छ केही पनि हुन सक्दैन जस्तो हजुरको चारवटा पिल्लर चाहिने घरका लागि चाहिने चारवटा पिल्लर मध्ये एउटा पिल्लर गयो भने घर घर भएर रहन सक्छ बिल्डिङ बिल्डिङ भएर रहन सक्छ त्यस्तै हाम्रोमा यहाँ अहिले के छ भने चारवटै पिल्लर सकाइया छ भनेको धर्म संस्कार संस्कृति रीतिरिवाज राजा प्रजाबीचको त्यो अन्योन्याश्रित सम्बन्ध र वैदिक पद्धतिलाई धाराशाही बनाइया छ नैतिक शिक्षा छैन संस्कृत शिक्षा छैन यी सबै कुराहरू धाराशाही गराइएछ त्यही भएर यो मुलुक समृद्ध हुन सक्दैन जसको फलस्वरूप केसम्म हुन गइरहेछ भने जुन मुलुक वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर जुन मुलुक निर्माण भयो त्यो मुलुकको नेतृत्व दिने पङ्क्ति धर्मरायको अवस्था छ अरू कसैको धर्म संस्कार संस्कृतिलाई आफ्नो धर्म संस्कार संस्कृतिलाई तिलाञ्जल दिएर अरू कसैको धर्म संस्कार संस्कृतिलाई सुरुधारले गरेको अवस्था छ भन्न खोजेको यो मुलुकमा गौ हत्या भएछ यो मुलुकमा जुन वैदिक विचारहरू छन् त्यसलाई जबरजस्ती मार्न खोजिएको छ जस अन्तर्गत धेरै टाढा जानु पर्दैन यही दुई चार महिना अगाडि विगतको केही दुई चार महिना अगाडिकै कुरा हेरे हुन्छ गौमूत्र सेचन गरेर गौमूत्र खाएर आफूले आफूलाई पवित्र मान्ने हामी नेपाली को प्रतिनिधित्व गर्ने अथवा नेतृत्व दिने गरिमामय पद प्रधानमन्त्री जस्तो पदमा बस्नुभएको मान्छेले होली वाइन खाएर हाम्रो मान मर्दन अथवा हाम्रो स्वयमानमाथि कुठाराघात गर्नुभएको छ यी सबैबाट बच्नका निम्ति वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा एक ठाउँ हुनुबाहेक अरू कुनै विकल्प छैन त्यसैले गर्दा यी सबै कुरामा म किन विद्रोह गरिरहेछु भने हिजो म नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घ हुँदै तरुण दलको जिल्ला सदस्यसम्म भए र 64 सालसम्म नेपाली काङ्ग्रेसमा दुःख गरे गुल्मीमा गगन थापाजीहरूले ब्रान्डेड जुत्ता लगाएर त्रिचन्द्र क्याम्पसमा राजनीति गर्दै गर्दा बडियार खोला र कालीगण्डीको किनारमा गुल्मीमा खाली खुट्टा राजा र धर्मको निम्ति अथवा नेपाली काङ्ग्रेस अथवा विश्वप्रसाद कोइरालाले 2033 सालमा जुन मेलमिलापको नीति अन्तर्गत राजा र काङ्ग्रेसको घाँटी जोडिएको छ राजा रहेन भने काङ्ग्रेस रहन र काङ्ग्रेस रहेन भने राजा रहँदैन यो दुईवटा नरहँदा मुलुक रहन्न भन्ने जुन उद्गार अभिव्यक्ति छ त्यो अभिव्यक्तिलाई आत्मसात गरेर म नेवी सङ्घ तरुण दलमा काम गरेको तर त्यही नेपाली काङ्ग्रेसभित्र बसेर
जुन युवा नेता हुँ जुझार हुँ भन्नेहरूले नै गणतन्त्रको कालत गर्नुभयो, मुलुकलाई जबरजस्ती धर्मनिरपेक्षमा धकेल्नुभयो, फलस्वरूप विश्वेश्वर प्रसाद कोइराला महामानव विश्वेश्वर प्रसाद कोइरालालाई भने जस्तै न अहिले यो मुलुकमा काङ्ग्रेस छ न त राजा छन्, कतै राष्ट्रियता नै हामीसँग अथवा नेपाली र नेपाल भन्ने अब यो विश्व मानचित्रबाटै र विश्व शब्दकोशबाटै हटाउँछ कि हराउँछ कि भन्ने दुःखदायी अवस्था सिर्जना भएको छ। त्यसैले गर्दा यी सबै कुराबाट मुक्ति पाउनका निम्ति हिजो पुर्खाले हामीलाई जुन मुलुक दिएर गएका छन्, जुन स्वाभिमानसहितको मुलुक दिएर गएका छन्, त्यो स्वाभिमानी मुलुक अथवा त्यो स्वाभिमानी नेपाली भएर बाँच्न र बचाउनका निम्ति राजा प्रजा र वैदिक मूल्य र मान्यता आत्मसात गर्नुबाहेक अरू कुनै विकल्प छैन। अब यहाँले मुलुक नै नरहने भन्ने अलिकति मानचित्रमा मुलुक नै हराउला भन्ने चिन्ता व्यक्त गर्नुभयो, तर संविधानले नेपाललाई सार्वभौम स्वायत्त भनेर पनि परिभाषित गरेको छ नि, नेपाल यसरी सुरक्षित छ, कानुनका रूपमा पनि सुरक्षित छ र अन्य बाहिरी राष्ट्रहरूले तुलनात्मक रूपमा अहिले कम हस्तक्षेप गरेका छन् भनेर अहिले सत्ताधारी दलहरूले दावी गरिरहेका छन्। होइन, आज बिहानै मैले हजुरहरूको मिडियामा पढिरहेको छु कि भारतले नेपालको जमिन डुब्ने गरी तटबन्धन गरिरहेछ भन्ने कुराहरू आइरहेछ। त्यो मात्रै होइन, हाम्रो संसदमा कुर्ची किनिदिन्छ आइएनजिओले, पेन र कापी दिन्छ आइएनजिओले, अनि हामीले खुन पसिना बा बगाएर कमाएको सम्पत्तिबाट हामीले कर तिर्छौँ, त्यो कर के का लागि प्रयोग हुन्छ भने तपाईँको अख्तियारको हाकिमले घुस खानका लागि होइन, अनि वाइट बडीमा कमिसन खानका लागि, धमिजा र लौडा काण्ड घटाउनका लागि हो। त्यसो त हामी हरेक हिसाबले आर्थिक सामाजिक नैतिक हरेक हिसाबले हामी सङ्कटकालीन अवस्थामा छौँ र यी सबै यी तिन तिनवटा कुराबाट हामी जति बेला सङ्कटकाल सुरु हुन्छ त्यति बेला अवश्यम्भावी हाम्रो स्वाभिमान अथवा हाम्रो राष्ट्रियता खतरामा हुन्छ, त्यो स्वयंसिद्ध तथ्य हो। त्यसो भए तपाईँले बुझिरहेको अवस्था र अहिले चाहिँ नेपालमा सङ्घीयता फेल हुँदैछ भन्ने तपाईँको निष्कर्ष? सङ्घीयता मेरो निष्कर्ष होइन, पृथ्वी सुब्बा गुरुङज्यू जसले नेकपाबाट मुख्यमन्त्रीको पद सम्हाली राख्नुभएको छ प्रदेश नम्बर चारमा, उहाँकै मुखारविन्दबाट सुन्न सकिन्छ, उहाँकै प्रवचन आउँछ त्यो कुरा होइन। अनि तपाईँको यही हाम्रै शङ्कर मुख्यमन्त्रीज्यूबाट पनि शङ्करजीबाट पनि त्यो कुराहरू उहाँको मुखारविन्दबाट हजुरहरूबाटै सम्प्रेषण गरेर हामीले सुन्न पाउने सु अवसर प्राप्त गरेका छौँ। यही कुरा हुन्छ, यस्तै नै हुन्छ भन्ने कुरालाई आत्मसात गरेर नै राजा र प्रजा एक ठाउँ हुनुपर्छ र वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर अथवा त्यो पद्धतिलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। अन्यथा नेपाल र नेपाली बिच नै जुन नेपालमा रहने नेपाली नेपाली बिचमै फुटको वातावरण सिर्जना गरेर हामीमाथि विदेशीहरूले हाम्रो टाउको माथि लट्ठी बजार्छन् भन्ने कुरा त त्यति बेलै मैले जानेर नै म राप्रपा काङ्ग्रेस जस्तो त्यति ठुलो पार्टी छोडेर राप्रपा नेपाल जहाँ बल्ल छजना मान्छे जम्मा गरेर गुल्मी जिल्लाको उपाध्यक्ष भएर राजनीति सुरुवात गरे हो मैले, भनेको सैद्धान्तिक समर्पण सहितको राजनीति गर्न पर्यो, बेइमानको राजनीति गर्न भएन, पद र प्रतिष्ठाको लागि राजनीति गर्न भएन। जसरी म जतिसुकै राम्रो हुँदा पनि मलाई मेरी आमा र मेरो श्रीमती मेरो बुवा अथवा मेरो आई आफन्तले धेरै नै माया गर्नुहुन्छ, तर मलाई त्यतिन्जेलसम्म मात्रै माया गर्नुहुन्छ जतिन्जेलसम्म म सामाजिक जुन भावना छ जुन नर्म्स छ त्यो अनुसार म समाजमा बस्न सक्छु त्यतिन्जेलसम्म माया गर्न सक्नुहुन्छ, र मलाई त्यतिन्जेलसम्म उहाँहरूले माया गरेर राख्न सक्नुहुन्छ जतिन्जेलसम्म मसँग प्राण रहन्छ। अन्यथा मेरो श्रीमतीले चुरा फुटाउँछिन्, छातीमा आफ्नो छातीमा आफैले हातले हान्छन् मुटु फुट्ने गरी, आमा विवश हुनुहुन्छ, बुवा विवश हुन्छन्, आई आफन्तहरू रुन्छन्, र पनि मलामी गएर मलाई जलाउनै पर्छ, मेरो काजकिरा गर्नै पर्छ नभए म गनाउँछु। त्यस्तै राजनीतिमा पनि एउटा सिद्धान्त जुन छ वैचारिक सिद्धान्त जुन छ त्यो प्राण मान्छेको शरीरभित्र हुने प्राण जत्तिकै त्यो आत्मा हो। त्यो आत्मा के हो भन्दा नेपाली काङ्ग्रेसको राजा धर्म र अखण्ड नेपाल वा नेपाली सबैको नेपाल नेपाली
र संस्कार संस्कृति यी कुराहरू आत्मा हुन् अथवा बाँच्ने आधार स्तम्भहरू हुन् यी सबै कसैसँग छैन अहिले कम्युनिस्ट कम्युनिस्ट रहेन काङ्ग्रेस काङ्ग्रेस रहेन राप्रपा प्रजाति भन्ने त राप्रपा प्रजाति भन्ने जुन 47 सालमा जुन कुरालाई जुन जुन कुरालाई उद्गार गरेर अथवा जसलाई आधार मानेर जन्मियो संवैधानिक राजसंस्था प्रजातन्त्र र तपाईको आर्थिक उदारवादको नीतिलाई अवलम्बन गरेर जुन जन्मियो हैन त्यसका पात्रहरूले के गरे त भन्दा बेलाबेलामा यी तीनटै कुराहरूलाई तिलाञ्जली दिए व्यक्तिगत पदका निम्ति प्रतिष्ठाका निम्ति धेरै टाढा जानु पर्दैन राप्रपा नेपालका तत्कालीन केन्द्रीय अध्यक्ष ज्यूले 25 सिट सम्म लिएर आइयो दुःख गरेर उहाँले त्यो 25 सिट लिएर कहाँ लगेर विनिमय गर्नुभयो भन्दा राष्ट्रियता कहाँ लगेर विनिमय गर्नु भन्दा उहाँलाई उहाँलाई पद प्रतिष्ठा चाहियो उहाँलाई उपप्रधानमन्त्री चाहियो जुन संविधानमा हामीले नचाहेका कुराहरू तीन तीनवटा कुराहरू थिए संहिता थियो गणतन्त्र थियो र धर्मनिरपेक्ष थियो त्यो तीनवटै कुरालाई उहाँले विरोध गर्नुभयो मुखले तर व्यवहारिक रूपमा यो कुरालाई कसरी कार्यान्वयन हुनसक्छ उहाँले त्यो कार्यान्वयन गर्नका निम्ति उप प्रधानमन्त्री जस्तो पदमा बसेर सकाइदिनुभयो कमल थापाले हो र उहाँ यतिसम्म गर्नुभयो आफ्ना सांसदहरूलाई सबैलाई दौरा सुरुवाल कोट टोपी लगाएर संसद भवनमा पठाउनु भयो तर उहाँ जेनेभामा टाई सुट लगाएर गएर यी तिनवटा कुरा लेखेको धर्मनिरपेक्ष गणतन्त्र र संहिता कुरा लेखेको संविधानलाई संसारको सर्वोत्कृष्ट संविधान भनिदिनु भयो त्यो पनि उप प्रधानमन्त्रीको हैसियतले नेपालको नेतृत्व गरेर गएर भनेपछि यी सबै कुराहरू बिग्रेर गएका छन् राप्रपा मात्र होइन अब नेकपा एमाले र माओवादी बिचको कत्रो द्वन्द्व थियो त्यसै नेकपा एमाले भए बापत कतिले सम्पत्ति गुमाए कतिले ज्यान गुमाए कतिको काखरी थियो कतिको चुरा फुट्यो केपी ओलीलाई प्रधानमन्त्री मात्रै बनाउनु हो त वा विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउन मात्रै हो त होइन नि र 17,000 मान्छे मार्ने मनाउने काम भयो सर्वारा वर्गको नेतृत्वको नाममा त्यो आलिसान महलमा सर्वारा वर्गको नेतृत्वहरूलाई गएर राख्नका निम्ति हिजो पञ्चायतकालीन तत्कालीन समयको जुन एउटा सामन्ती सरकारको टाइममा उहाँहरूको जुन परिभाषामा जुन तत्कालीन समयको सामन्ती शासकको टाइममा बस्ने मेयर बस्ने घर साँगुरो भयो सर्वारा वर्गको नेतृत्वलाई सबै पारस सरकार बन्नुपर्छ सबै युवराज हो भन्नेहरू ले भुरे राजा भन्ने हाम्रो खुन पसिनामा त्यसो हुँदा सैद्धान्तिक विचलन आइसके पछाडि सबै कुरा बिग्रिन्छ हिजो लामो इतिहास बोकेको नेपाली काङ्ग्रेसको अध्यक्षज्यूले लालसनम भनेर रेणुका दाहाललाई भोट माग्ने परिस्थिति सिर्जना भयो के भन्दा त्यो सैद्धान्तिक विचलनले गर्दा हो त्यस्तै हिजो त्यत्रो कथित जनआन्दोलन भन्छु म त उहाँहरूको भाषामा जनआन्दोलन छ जनआन्दोलन गरेर 17,000 मान्छे मार्ने मराउने काम गर्नुभयो मन्दिर भत्काउनु भयो संस्कृतका पुस्तकहरू जलाउनु भयो क्रान्तिकारीको नाममा जनयुद्धका नाममा क्रान्तिका नाममा आज उहाँ पुष्कमल दाहाल प्रचण्डले जय नेपाल भनेर रुखमा भोट माग्नुभयो कम्युनिस्ट रह्यो अब भनेपछि यहाँ कोही केही रहन्न भनेको आगन्तुक कुराहरू रहन सक्दैनन् स्थायी कुरा के हो भन्दा वैदिक मूल्य र मान्यता नेपाल र नेपाली आमाका हामी सन्तान त्यति मात्रै हामी यहाँ रहन सक्छौँ त्यसो हुँदा राजा धर्मलाई र नेपाल र नेपाललाई अलग बनाउन पाइन्न यो हुँदा बाँच्न सकिन्न राप्रपामा राजेन्द्र लिङ्गदेल जो अवस्थामा हुनुहुन्थ्यो उहाँले पनि नेकपासँग साझेदारी गरेर चुनाव जित्नु भयो होइन हो उहाँ जर्सी गाई हो जर्सी गाई हो प्योर गाई होइन जर्सी हजुर तपाईँहरूले अहिलेको नेकपा भनौँ न तत्कालीन अवस्थामा एमालेसँग सहकार्य गर्नुभयो नि हो होइन यस्तो छ मैले यहाँलाई के निवेदन गर्छु भने म त्यही रुखमा म हिजो कुन रुख भनेर म नेपाली काङ्ग्रेस अथवा नेपिसङ्घ भएको थिएँ भने यो पिपलको रुख हो यो विष्णु भगवान हो भनेर म नेपाली काङ्ग्रेस भएको थिएँ वा नेपिसङ्घ भएको थिएँ वा जसले हिन्दू धर्मको संरक्षण गर्छ संस्कार संस्कृतिको संरक्षण गर्छ राजा र प्रजाको सम्वर्धन गर्छ भन्ने गरी म नेपिसङ्घ भएको थिएँ तर त्यो पिपलको रुख सिमल भइसके पछाडि मैले नेपाली काङ्ग्रेस छोडेको र म राप्रपा नेपाल बनेको र मलाई के विश्वास थियो राप्रपा नेपाल बन्दा भने त्यो गाई प्योर गाई जुरोसितको गाई नै हुन्छ अथवा हाम्रो नेपालीहरू अथवा वैदिक सनातनीहरूले पुज्ने गाई नै हुन्छ भन्ने थियो मलाई यो पछिल्लो समयमा आएर झापामा पुगेर
जर्सी गाई बन्छ भन्ने मलाई लाग्दैन थियो हैन अब आउनुस यो सिमलको रुख भइसके पछाडि पीपलको रुख सिमलको रुख भइसके पछाडि म फेरि त्यही रुखमा भोट माग्न जान सकिन किनभने म पीपलको रुखलाई मात्रै पुज्छु सिमलको रुखलाई पुज्न सक्दिन र यसको औचित्य पनि केही छैन किनभने न सिमलको हलो हुन्छ न त बल्लो हुन्छ अझै साच्चै भन्ने हो भने सिमलको घाँस झुक्याएर खुवाइयो भने गाईलाई बेउनी गाई छन् भने तिनी तुइन्छिन् त्यसैले गर्दा जे जहाँ जे हो त्यसैलाई मात्रै मान्न सकिन्छ अब रुखबाट तपाईँ छोडेर यतापट्टि आउनुभयो गाईमा आउनुभयो गाई पनि छोडेर हलोतिर लाग्नुभयो अनि तपाईँ किन यसरी हिँडिराख्नुहुन्छ तपाईँको विचार नमिल्ने अथवा तपाईँले भने जस्ता नेपालमा त्यस्ता दलहरू छैन मैले यस्तो होइन दलभन्दा माथि उठ्नुपर्छ अब दलले केही गर्न सक्नेवाला छैन दलभन्दा माथि उठ्नु पर्यो दलभन्दा माथि उठेर सर्वोपरि के कुरालाई ठान्नु पर्यो भन्दा वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर फेरि त्यही पुरानो नेपाल जहाँ समृद्ध थिए नेपालीहरू जहाँ जन्मिँदै यत्रो धेरै ऋण बोकेर आउनु पर्दैन थियो र जहाँ 34-35 राष्ट्रिय उद्योग धन्दाहरू थिए यी सबै धाराशाही हुनु हुँदैन थियो र हुँदै अब त्यो फेरि त्यो खालको पुनर्संरचना गरेर मुलुकलाई पहिलो कुरा त सुसंस्कृत संस्कारित सभ्य र शालीन बनाउनु पर्यो संस्कृत शिक्षा र नैतिक शिक्षाको माध्यमबाट हजुर र अनि त्यसपछि यी कुराहरू भइसके पछाडि जुन व्यवस्थापकीय पक्ष राम्रो बलियो भए पछाडि त्यस पछाडि अवश्यम्भावी नै विकास र समृद्धि पछ्याएर आउँछ भन्ने मलाई लाग्दछ अब अहिले हिन्दू राज्यको विषयमा अलिक बढी चर्चा सुनिन थाल्या छ नेपाली काङ्ग्रेसभित्र पनि केही चर्चाहरू सुरु भइसकेका छ हस्ताक्षर अभियान पनि सुरु भयो काङ्ग्रेसको महासमितिमा जस्तो अब राप्रपा प्रजातान्त्रिक लगायतका अन्य दलहरू ध्रुवीकरणको प्रयासमा छन् खुलासा गरिदिनु पहिलो कुरा त के हुन पर्यो भने यहाँलाई मैले के निवेदन गर्छु भने हाम्रो शास्त्र शाश्वत छ भनेको हाम्रा शास्त्रका हरेक अक्षरहरू जीवित छन् हिजो तत्कालीन समयमा पुर्खाले अथवा ऋषि महर्षिहरूले जुन हामीलाई शिक्षा दिनुभयो जुन पद्धति दिनुभयो ती पद्धतिहरू जीवित छन् उहाँले प्रयोगात्मक रूपमा बडो खतरा मोलेर त्यो कुराको तपस्या गरेर हामीलाई दिनुभएको यो कुरा चाहिँ बुझ्नु जरुरी छ त्यसैले गर्दा उहाँहरूको जुन हामीलाई संसार चलाउनको निम्ति उहाँहरूले दिनुभएको जुन शिक्षा दीक्षाका निम्ति उहाँहरूलाई सम्झिनका निम्ति कसैको गोत्र भारद्वाज राखिया छ कसैको कश्यप राखिया छ कसैको के राखिया छ ऋषि महर्षिहरूले दुःख गरे बापत उहाँहरूलाई सम्झिनका निम्ति यो गरे हो पहिलो कुरा दोस्रो कुरा जहाँ माछा हुन्छ त्यहाँ पानी हुनु जरुरी छ तर जहाँ पानी हुन्छ त्यहाँ माछा हुन्छ भन्ने होइन वा वैदिक मूल्य र मान्यता अनुसार अथवा शास्त्रलाई शाश्वत यदि मानिन्छ भने हिन्दू धर्मले अथवा वैदिक सनातन धर्मले बिना राजाको राज्यको कल्पना गर्दैन हिन्दू शास्त्रले राज्यको कल्पना गर्दैन अधिराज्यको कल्पना गर्दछ वा राजासहितको मुलुकलाई मात्रै त्यसलाई राष्ट्रको रूपमा मान्न सक्दछ जस्तो लाहुन देशको राजा नवराज अस्ति भर्खर सुस्तानी व्रत कथाको साङ्गेता सक्यो कि सुस्तानी व्रत कथालाई मिथ्या मान्न पर्यो होइन भने लाहुन देशको राजा नवराज हात्तीले माला लगेर लगाइदिँदा पनि पशुले लगेर माला लगाइदिँदा पनि राजाको रूपमा मान्ने संस्कार र संस्कृतिका हो नि त हामी पहिलो कुरा दोस्रो कुरा अस्ति भर्खर प्रजातन्त्र दिवस मनाइयो त्यो प्रजातन्त्रको अर्थ के हो भन्दा प्रजा प्लस तन्त्र होइन प्रजाबाट बनाइएका नियमहरू मातहत रहेर गरिने शासन व्यवस्थालाई प्रजातन्त्र भनिन्छ तर त्यो प्रजातन्त्रको जन्म कति बेला मात्रै सम्भव छ भने जति बेला राजा हुन्छन् त्यति बेला मात्रै प्रजातन्त्रको जन्म हुने सम्भावना रहन्छ अथवा जन्मि
जन्मिन्छ नै किनभने जहाँ राजा हुन्छ त्यहाँ प्रजा हुन्छ र राजा र प्रजा मिलेर बनाउने तन्त्रलाई राजतन्त्र भनिन्छ प्रजातन्त्र भनिन्छ राजाले मात्रै एकाधिकार रूपमा गर्नले राजतन्त्र राजा र प्रजा मिलेर बनाइने जुन नियम कानुनहरू छन् व्यवस्था छ त्यसलाई प्रजातन्त्र भनिन्छ भने यो गणतन्त्रमा प्रजातन्त्रको मान प्रजातन्त्र मान्नु पनि कुनै अर्थ छैन र अर्को कुरा के हो भने यतिसम्म हामीले बुझ्दैनौँ जसले ओली वाइन खाए जसले हिजो मन्दिर पड्काए जसले हिजो क्रिया गर्दै गरेका किरापुत्री छोरा आमाको किरा क्रिया गर्दै गरेका छोराहरूलाई बाहिर लिएर आएर मारे अब तिनीलाई स्वस्ति शान्तिको पूजा गराउँछौँ होइन यतिसम्म दुरुपयोग भएको छ शास्त्रको पनि अहिले त महायज्ञमा उद्घाटन गर्दै हुन्छ ती नेताहरू होइन त्यो के छ भन्दा उहाँहरूले प्रायश्चित गर्दै हुनुहुन्छ होइन हजुरको रत्नाकर पनि त वाल्मीकि बनेको छ नि त होइन उहाँहरू वाल्मीकि बन्ने प्रयासमा हुनुहुन्छ उहाँहरू सबैलाई समेटेर जानु त्यो चाहिँ राम्रै पक्ष हो त्यसो हुँदा अब यी सबै कुराहरू पहिला बुझ्न जरुरी छ यी सबै कुराहरू बुझेपछि होइन हजुर अनि नेपाली काङ्ग्रेस भन्ने पनि यहाँ रहन्न यहाँ राप्रपा भन्ने पनि रहन्न यहाँ नेकपा भन्ने पनि रहन्न यहाँ मसाल भन्ने पनि रहन्न केही पनि रहन्न रहन्छ मात्रै के नेपाल र नेपाली अनि नेपाल र नेपाली मात्रै रहिसके पछाडि एकीकृतको कुरा त गर्नै पर्यो नि अटोमेटिकली एकीकरण हुन्छ कसरी हुन्छ भन्दा एकै ठाउँ कसरी भइन्छ भने जसले यो मुलुकलाई निर्माण गरे जसको नेतृत्वमा यो मुलुक निर्माण भयो राजा र प्रजा मिलेर गरेको निर्माण गरेको मुलुक हो तर त्यसको अगुवाई चाहिँ त्यसको अभियन्ता को भने गोरक्षनाथका प्रत्यक्ष पात्र श्रीपाद बडामहाराज अधिराज पृथ्वीनारायण शाह सरकार उहाँको मुखारविन्दबाट जुन उद्गारहरू छन् बेला बेलामा दिएका दिव्य उपदेशको रूपमा हामीले पढ्यौँ एउटा शब्द पनि नेपाल र नेपालीका लागि कहीँ कतै पनि हानिकारक छैनन् सबै कुरा फाइदाजनकै छन् राष्ट्र र राष्ट्रियताका निम्ति उहाँकोबाट ती दिव्य उपदेश मध्येको एउटा दिव्य उपदेश यहाँलाई सम्झाइहाल्छु यो मुलुक मेरो सानो दुःखले आर्जाको मुलुक होइन चार जात 36 वर्णको फुलबारी हो भनेर उद्गार भएको छ नि हो त्यो नेपाल र नेपाली भइसके पछाडि यो एउटा फुलबारी बन्छ चार जात 36 वर्णका सबै मान्छेहरू एक ठाउँ हुन्छौँ जसरी एउटा अहिले आएर धन गणतन्त्र अथवा लोकतन्त्रको नाममा त अझै जातीय भेदभाव छ होइन यी जातीय भेदभाव भनेको जस्तो दलितलाई फलनाले दलितले यस्तो बिहा गर्यो भने यति पैसा दिन्छु कम्युनिस्टहरूबाटै जहाँ जातको कुरै हुन्न जहाँ वर्गको मात्रै कुरा हुनुपर्छ होइन समाजमा तिन किसिमका वर्ग हुन्छन् होइन एउटा सर्वहारा वर्ग एउटा मध्यम वर्ग एउटा पुँजीवादी वर्ग त्यसको कुरा गर्नु पर्नेहरूले होइन विदेशी चलखेलका निम्ति डलर पचाउनका निम्ति उहाँहरूले चाहिँ के गर्नु भएको छ भन्दा मान्छेलाई सदिउँसम्म दलित बनाइदिनु भएको छ होइन भने हिन्दू शास्त्रले त कहीँ दलित बनाएको छैन यहाँहरू उहाँहरू जस्तै फटाहरू हिजोका कोही मान्छेहरू निस्केर जुन जन्मना जायते शुद्र कमल दिजो उच्चते भन्ने जुन मूल्य र मान्यता छ जुन मूल मर्म छ जुन मूल मन्त्र छ त्यसलाई बङ्ग्याएर टिङ्ग्याएर जन्मिने बित्तिकै जुन जातीय विभेद गरियो त्यस्तै यहाँ सदिउँसम्म दलित बनाउनु खोजिया छ त्यस्तै एउटा दलित अहिले उहाँहरूको भाषामा भत्ता पाउनुपर्ने दलित विषय नगर्चीले सबैभन्दा पहिलो मोहर बडामहाराज अधिराज सरकारलाई टक्र्याएको छन् हतियार किन्नका निम्ति मुलुक निर्माण गर्नका निम्ति र कालुपाडे बोगडी जस्ता अमरसिंह थापा जस्ता माधवसिंह बस्नेत जस्ता मान्छेहरूले दुःख गरेर यो मुलुक बनाएको छ अब हामी अलि अन्त्यमा छौँ अब अन्त्यमा खास गरी हिन्दू र राजा माछा र पानी बिचको सम्बन्ध यहाँले सुनाउनु हो होइन अब नेपालमा राजा फर्किने सम्भावना तपाईँले त 100% देख्नुहुन्छ होला हजुर यसको अलिकति जनताले पत्याउने गरी बताइदिनुहोस् सामान्य कुरा छ हजुरको स्वीकार होइन जस्तो जसले वैदिक मूल्य र मान्यतालाई आत्मसात गर्नुहुन्छ वास्तवमै शास्त्र शाश्वत मान्नुहुन्छ र ठान्नुहुन्छ उहाँहरूले मान्न जरुरी छ मान्नुहुन्छ नै के मानेमा मान्नुहुन्छ भन्नुहुन्छ भने गोरक्षनाथको आशीर्वाद 11 पुस्तासम्मलाई भएको हजुर 11 पुस्ता पछाडि राजसत्ता सकिनु पर्थ्यो सक्यो त्यो कसैले सेकेर पनि सकिँदैन थियो दैवी कुरा हो जस्तो म भोलि कथम कदापि मेरो यो भौतिक शरीर मेरो गयो भने विक्रम त फल्नु एक्सिडेन्टमा गयो वा यस्तो हैजा लगाएर गयो अथवा यो रोग लगाएर गयो भन्ने त्यो त एउटा बहाना मात्रै हो सबै हैजा लगाएको मान्छे मर्छन् नि मर्नु पर्थ्यो नि त यदि म मर्दाखेरि यदि हैजा लगाएर म मरेँ भने त्यो हैजा लाग्ने सबै मर्नु पर्थ्यो किन बाँच्छन् त भनेको
त्यो एउटा प्रारब्धको कुरा छ अथवा त्यो शास्त्र संगत कुरा के हो भन्दा लेखान त छ नि प्रारब्ध छ नि त्यो प्रारब्ध बोक्नै पर्छ तदनुरूप गोरक्षनाथलाई भगवान जसले मान्दछौं जसले गोरक्षनाथको आशीर्वादबाट यो मुलुक बन्यो भन्ने ठान्दछौं भने राजा फर्किन्छ के मानेमा फर्किन्छ भन्नुहुन्छ भने गोरक्षनाथले 11 पुस्तासम्मलाई राजा ब्रह्मादेव सरकारलाई आशीर्वाद दिनुभयो त्यसपछि 11 पुस्तापछि सक्यो तर हरेक ठाउँमा नियम हुन्छ तर नियम भित्र पनि अपवाद हुन्छ र त्यो नियम भित्रको अपवाद पनि वैभक्ष श्रीपाद ज्ञानेन्द्र वीरविक्रम साधु सरकार र सँगसँगै अलौकिक पात्र पनि वैभक्ष हुन्छ किनकि गोरक्षनाथले आशीर्वाद दिए अनुसार अथवा त्यो पद्धति अनुसार ब्रह्मारा धीरा सरकार पछाडीको जन्मिने जेठो छोरा मात्र राजा हुन पाउने हो तर श्रीपाद ज्ञानेन्द्र वीरविक्रम साधु सरकार जेठो पनि वैभक्ष हुन्न माइलो वैभक्ष हुन्छ र बुवा सरकार समेत राज्य गद्दीमा अझ राज्याभिषेक नहुँदै राजा ज्ञानेन्द्र नाबालकमै राजा वैभक्षको अवस्था हो भनेको माइलो हुँदाहुँदै पनि नाबालक हुँदाहुँदै पनि राजा वैभक्षे पछाडि त्यसपछि पछिल्लो समयमा आएर बाध्यताले राजा वैभक्ष हो जब वंशनाश गराइयो हैन र अब चाहिँ बाध्यताले होइन त्यो जुन हाम्रो जुन वैदिक शास्त्र शाश्वत छ जसले राजा र प्रजा एक ठाउँ हुनुपर्छ भन्छ हो त्यो राजा र प्रजा अब एक ठाउँ हुने बेला आएको छ राजा र प्रजा एक ठाउँ हुन्छन् तपाईँ अहिले यहाँबाट सोध्दै जानुहोस् न चिडियाखोलासम्म 90% मान्छेले यी भन्दा यी दलालहरू भन्दा त बरु राजा टिक्थ्यो भनेर भनेका तपाईँको कानले सुनेको छ र तपाईँले हामीलाई पनि सुनाउनु भएको छ भनेपछि अब राजा कसरी फर्किन्न त भन्ने त भन्छन् तर भोट हाल्ने बेलामा भोट हालेनन् भोट हाल्ने होइन नि अब भोट हाल्ने होइन होइन राजा भनेको साझा चिज हो कमल थापालाई राजा बनाउनु भोट हाल्ने हो र कि डक्टर लोनीलाई राजा बनाउनु भोट हाल्ने वा राजेन्द्र लिङ्गेनलाई राजा बनाउनु भोट हाल्ने होइन नि वैदिक पद्धति छ राजा भनेको आफैमा साझा चिज हो एकजनाको पनि विरुद्धमा बसेर राजाले राजकाज चलाउन चाहन्न जनमत सङ्ग्रह प्रजाले हुन्छ राजा भनेको त्यो त तपाईँले देख्नुभएकै छ नि प्रचण्डहरूले कति मान्छे मारे सत्ता प्राप्तिका निम्ति केपीहरूले कति मारे झापा काण्ड घटाए होइन काङ्ग्रेसले गर्यो काङ्ग्रेसभित्रका मैम भन्नेहरूले पनि गरे नि त बम पड्काए होइन तर राजासँग सेना थियो सबै राज्यको ढुकुटी थियो सबै कुरा हुँदा पनि प्रजा बादशाहले होइबक्सेको होइन त राजा जनताको नासो जनतालाई सुम्पे भनेर हिँडिबक्से होइन भनेपछि राजा आफैमा साझा चिज हो राजाले जसरी एउटा आमा र बाउले घरको सन्तानलाई कहिले पनि नबिग्रिस् भन्ने ठान्दछ छोराछोरीलाई त्यसरी नै राजाले प्रजालाई कहीँ कतैबाट पनि चोट पुर्याउन चाहन्नन् होइन भने गिरिजा प्रसाद कोइरालाले सेना मागेको बेलामा वीरेन्द्र सरकारले सेना दिइबक्सन सकिबक्सन्न त्यो सकिबक्सन्न सकिबक्सन्न नि त तर किन दिइबक्सन भने माओवादी भनेका पनि प्रजा नै हुन् है उनीहरूलाई पनि मार्न हुन्न लिएर हो वैचारिक कुरा हो राजनीतिक समस्या हो राजनीतिक समस्यालाई राजनीतिक हिसाबले हल गर भनेर नद्या हो नि त नबक्स्या हो नि त त्यसो हुँदा राजा भनेको आफैमा साझा चिज हो जसरी घरका निम्ति बाउआमा जति साझा चिज हुन्छन् त्यस्तै राजा र रानी त्यत्तिकै देशका लागि साझा चिज हुन् देशका लागि र एउटा कुरा अर्को कुरा स्पष्ट छ एकदम हामीले पढेको पनि हो नि हटिएन डटिलन्ने नेपालीको बानी हुन्छ जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ यो एकदम प्रकृति प्रदत्त कुरा हो नेपाल र नेपालीको निम्ति अब हामी अन्त्यमा छौँ अन्त्यमा एउटा मात्रै कुरा गरिदिनुहोस् यो अहिलेको सरकारले एक वर्ष बिताएको छ यो एक वर्षलाई कसरी समीक्षा गर्नुहुन्छ संक्षिप्तमा एक मिनट यस्तो छ नेपाली काङ्ग्रेसले 2015 सालमा द्वितीय बहुमत लिएर आयो 18 महिना बितायो यसको पनि त्यही 18 महिना 2 वर्ष जाला 5 वर्ष चल्छ भनेको छ त कसरी चल्छ केले चल्छ संविधानले 5 वर्ष चल्ने त्यही त होइन 14 लिटर पेट्रोल हालेर काठमाडौँबाट हिँडेको मोटरसाइकल होइन एक्सिडेन्ट नहुन्जेलसम्म न बुटोल आउँछ एक्सिडेन्ट भयो भने त त्यही सकिन्छ नि थानकोट पनि नकट्न सक्छ नि के छ यहाँ दैविक शक्ति प्राप्त गरेको वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर हिँडेको राजसंस्था र राजसंस्थाका प्रजाहरू त यहाँ एक्सिडेन्ट भएर छिन्न भिन्न हुनु पर्यो होइन एउटा वयस्क छोरालाई अरबमा बेचेर खानुपर्ने परिस्थिति सिर्जना भएको छ गणतन्त्रले जमडौला श्रीमतीले गहना लाउनका निम्ति र भोलि जन्मिने छोराका निम्ति आफ्नो लोग्नी बेचेर अरबमा खाडीमा बेचेर गहना लाउनु पर्ने र छोराछोरी पढाउनु पर्ने परिस्थिति सिर्जना भएको छ अनि उहाँहरू 5 वर्ष जानुहुन्छ के का लागि जानुहुन्छ एउटा श्रीमतीले अग्निलाई साक्षी राखेर 7 फेरो गरेर 7 जुनीसम्म छोड्दिनँ भनेकोलाई 7 दिनको दिन अरब पठाइछिन् कृत्रिम कुरा गर्ने
बनावटी कुरा गर्ने जहिले पनि ढाट्ने जहिले पनि उकान टुक्कामै चल्छ मुलुक कि नबुझ्ने लडेबारे बोलेर ठग्ने जनतालाई कसले के बोल्छ भन्ने बुझिन्न कसैको कसैको वर्ता बोलेर कान पाटिसक्यो जनताको अब राजा र प्रजा एक ठाउँ हुन्छन् यो विकल्प छैन यो निर्विकल्प कुरा हो हैन कहिलेकाहीँ इन्द्रलोकमा पनि उपनिवेश इन्द्रलोक पनि उपनिवेश भएको छ तर नेपाल चाहिँ उपनिवेश भएको छैन किनभने इन्द्रलोक इन्द्र भगवान मात्रै हुन् भने देवादेव महादेव बस्ने मुलुकको नेपाल त्यसो त यो न त उपनिवेश बन्न सक्छ न त राक्षसहरूले यहाँ राज गर्न सक्छन् अथवा दलालहरूले राज गर्न सक्छन् अथवा नेपालीपन नभएको मान्छेहरूले यहाँ राज गर्न सक्दैनन् छेडिक शीतको आयु घाम नलागुन्जेलसम्म भन्दा जस्तै शीतलाई पनि मोती जस्तो टल्केको देख्न सकिन्छ केही छिनका लागि तर घाम लागेपछि शीत सदाका लागि ओभाउँछ हस् समय समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँलाई पनि दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ राप्रपा प्रजातान्त्रिकका युवा नेता बसन्त विक्रम पाण्डेसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते